प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै गृह जिल्ला झापामा कालो झण्डा देखाइएको छ भने उनी विरुद्ध चर्को नाराबाजी गरिएको छ। विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा झापा आएका प्रधानमन्त्री ओलीलाई झापाका विभिन्न ठाउँमा कालो झण्डा देखाउनको साथै उनी विरुद्ध चर्को नाराबाजी भएको हो। उनी आज चन्द्रगढी विमानस्थलमा आएर त्यहाँबाट विभिन्न ठाउँमा जाने कार्यक्रम तय भएको थियो। काठमाडौँबाट चन्द्रगढी आएका ओलीलाई कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई, एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायतले विमानस्थलमा स्वागत गरेका थिए। आज नै उनको मेचीनगर नगरपालिका 4 19 शाखाको रूपमा स्थापना गरिएको मानव सेवा आश्रम र दमक नगरपालिका 3 दाबकाछीमा बनाइएको 18 तले भ्यू टावरको उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। सोही कार्यक्रममा सहभागी हुन जाने क्रममा झापाको इटाभट्टा, बितामोड, दमक लगायत विभिन्न ठाउँमा उनी विरुद्ध नाराबाजी भयो र कालो झण्डा देखाइएको हो। उनी विरुद्ध रासपा कार्यकर्ता र पहिचानवादीहरूले विरोध गरेका हुन्। झापाको इटाभट्टामा रासपा कार्यकर्ताले ओलीको विरोध गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा केही कार्यकर्ता समेत पक्राउ परेका छन्। त्यस्तै बितामोडमा पनि उनी विरुद्ध नाराबाजी भएको थियो। यता दमकको भ्यू टावर उद्घाटन गर्न आइपुगेका ओली विरुद्ध पहिचानवादीहरूले कालो झण्डा देखाउँदै उनी विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्री ओलीको सुरक्षार्थ झापाको सुरक्षा व्यवस्था कडा पारिएको थियो। कडा सुरक्षा व्यवस्थाका बावजुद उनी विरुद्ध नाराबाजी भने रोकिएन। प्रधानमन्त्री ओलीले विरोधका बावजुद आफ्ना नियमित कार्यक्रमलाई निरन्तरता दिएका छन्। झापाको दमक 3 दाबगाछीमा रहेको 18 तल्ले भ्यू टावरको उनले आज नै उद्घाटन गरेका छन्। ओलीले उद्घाटन गरेसँगै अब यो भ्यू टावर व्यावसायिक रूपमा सञ्चालनमा आउने भएको छ। अरबौंको लगानी खन्याएर बनाएको यो टावर निर्माण सम्पन्न भइसकेपछि पनि सञ्चालनमा आउन सकेको थिएन।